नमस्ते सबैजनालाई म चाहिँ तपाईहरुको होस्ट तपाईहरुलाई स्वागत गर्छु MySQL ट्युटोरियलको नयाँ भिडियोमा। यो भिडियोमा चाहिँ म तपाईहरुलाई डिस्टिंक्ट कीवर्ड युज्ड इन SQL को बारेमा भन्नेछु र यसले कसरी काम गर्छ त्यो पनि भन्नेछु र कहाँनिर युज हुन्छ र यसलाई युज गरिसकेपछि चाहिँ हामीले के रिजल्ट पाइन्छ त्यसको बारेमा भन्नेछु। आजको भिडियो चाहिँ सानो हुनेछ तर इन्फर्मेटिभ हुनेछ है। यदि तपाईहरुलाई यस्तै भिडियोहरुको अपडेट चाहिरहन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला र त्यहाँ भएको बेल आइकनलाई पनि प्रेस गर्नु होला। यदि तपाईहरुले मेरो पुरानो भिडियोहरु हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा अथवा माथि आई बटनमा चाहिँ त्यो प्लेलिस्टको चाहिँ लिंक हुनेछ जुन चाहिँ MySQL ट्युटोरियलको नाममा रहेको छ मेरो च्यानलमा। यदि तपाईहरु नयाँ युजर हुनुहुन्छ भने त्यसलाई पक्कै पनि एक्सेस गरेर पुरै भिडियो हेरेर बल्ल यहाँसम्म आउनु नत्र तपाईहरुलाई कन्फ्युजन हुनेछ किनकि मैले डाटाबेसको कसरी क्रिएट गर्ने अनि त्यसपछि कुन चाहिँ डाटाबेस युज गरिरहेको छु र डाटाबेसहरुलाई कसरी अल्टर गर्न सकिन्छ त्यो सबै मैले अगाडिको भिडियोमा भनिसकेको छु र यदि तपाईहरु मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने चाहिँ यहाँबाट कन्टिन्यु गर्दा केही फरक पर्दैन होला। र विदाउट एनी डिले आजको भिडियो चाहिँ सुरु गरौँ है त। र मैले यहाँ चाहिँ के गरेको छु भन्दाखेरि MySQL को कमान्ड लाइन क्लाइन्ट खोलेर राखिसकेको छु। यसमा अब तपाईहरुले पासवर्ड हाल्नु होला। यसले चाहिँ यसरी वेलकम गर्छ है। मैले अब तपाईहरुलाई थाहा मैले पब्लिशर भन्ने डाटाबेसले युज गरिरहेको छु भने त्यसलाई नै युज गर्ने छु आज पनि। त्यसमा टेबलहरु के छ त्यो देखाउँछु पहिला म। ओके डिपार्टमेन्ट र इम्प्लोइज भन्ने छ त्योमध्ये पनि म आज इम्प्लोइज भन्ने युज गर्ने छु किनकि त्यसमा मैले हल्का धेरै डाटाहरु राखेको छु डिपार्टमेन्टहरु भन्दा चाहिँ। त्यहाँबाट सुरुमा त्यसलाई देखाउँछु टेबलहरुमा त्यो इम्प्लोइ भन्ने टेबलमा चाहिँ के छ भनेर अनि त्यसपछि अगाडिको कार्यक्रमहरु चाहिँ सुरु गरौँ है त। ओके हेर्ने हो भने चाहिँ मैले यसरी टेबल बनाएको छु इम्प्लोइज भन्ने। तपाईले डिपार्टमेन्ट भन्ने पनि देखाउँछु के छ त्यसमा। ओके हेर्ने हो भने मैले इम्प्लोइजमा चाहिँ धेरै डाटाहरु हालेको छु त्यसैले त्यसमा अपरेसनहरु गर्नको लागि सजिलो हुनेछ र जुन अपरेसन युज गर्ने छु त्यसमा चाहिँ डिस्टिंक्ट रिजल्टहरु पनि आउनेछ र हामीले क्लियरली देख्न सकिन्छ कि त्यसले कसरी काम गर्नेछ भनेर है त। अब मैले गर्न खोजेको भनेको आज चाहिँ डिस्टिंक्ट कीवर्डलाई युज गर्ने छु। त्यो भनेको चाहिँ यस्तो है डिस्टिंक्ट कीवर्ड SQL भनेर छ। डिस्टिंक्ट कीवर्ड इन SQL यसको मिनिङ के हो भन्दाखेरि मेरो जुन टेबल छ मैले हेर्ने हो भने मेरो इम्प्लोइ भन्ने टेबल छ। यसमा चाहिँ के हो भन्दाखेरि कुनै पनि डाटा अब हेर्ने हो भने अब कमिसनमै हेर्ने हो भने चाहिँ के हो भन्दाखेरि कुनै पनि कमिसन चाहिँ के हो भन्दाखेरि सेम छैन। मतलब यसको 20,000 छ भने यसको 15,000 5,000 र 2,000 भयो। यो तलको चाहिँ के हो नल भन्ने यसलाई तोकिएको छैन। यसलाई हामीले कन्सिडर नगरौँ है। कन्सिडर नगरौँ त्यो भनिसके माथिको जुन यो भ्यालुहरु दिएको छ त्यसमा कुनै पनि सिमिलर भ्यालु कुनै पनि छैन र त्यसरी नै स्यालेरीमा पनि कुनै पनि छैन है त। अब यदि मैले ओके तर यहाँ डिपार्टमेन्ट आइडीमा चाहिँ के हो भन्दाखेरि दुईटा 10 छ दुईटा 20 र दुईटा 30 तीनटा 30 छ हैन। यदि मैले यसमा डिस्टिंक्ट कीवर्ड भन्ने युज गरे भने के आउँछ एकचोटी हेरौँ र त्यसले दिएको रिजल्ट हेरिसकेपछि चाहिँ तपाईहरुले क्लियरली बुझ्नु हुनेछ कि डिस्टिंक्ट कीवर्डले चाहिँ कसरी काम गर्छ भनेर है त। त्यसमा चाहिँ मैले के गर्ने छु भन्दाखेरि सेलेक्ट डिस्टिंक्ट यो हाम्रो कीवर्ड भयो। त्यसपछि मलाई के को डिस्टिंक्ट भ्यालु चाहिएको हो भन्दाखेरि डिपार्टमेन्ट आइडी को राइट फ्रम केबाट इम्प्लोइज भन्ने टेबलबाट हेर्ने हो भने मेरो डिपार्टमेन्ट आइडी को तीनटा मात्र हो के भन्दाखेरि 10 20 र 30। यहाँ टोटल कतिवटा 7 एन्ट्रीज थियो मेरो। 7 एन्ट्रीजमा के हो भन्दाखेरि त्यो 7 एन्ट्रीजहरु मध्ये त्यो 7 वटामा 10 20 र 30 मात्र छ। कतै 10 दुईटा छ 20 पनि दुईटा छ र 30 के हो तीनटा छ। मतलब तिनीहरु डुप्लिकेट भ्यालुज भयो। यो डिस्टिंक्ट कीवर्डले चाहिँ के गर्छ भन्दाखेरि डुप्लिकेट कपिजहरु जे छ त्यो सबैलाई फाल्दिन्छ र ओरिजिनल कपीलाई मात्र देखाउँछ। ओरिजिनल कपी त्यहाँ हाम्रो तीनटा मात्र थियो डिपार्टमेन्ट आइडीमा 10 20 र 30। त्यसरी नै यसले पनि त्यसलाई नै डिस्प्ले गरेको छ है त। अब हेर्ने हो भने मैले यसमा कन्डिसनहरु पनि लगाउन सकिन्छ है। ओके कन्डिसन लगाउँ है त। सेलेक्ट यस्तो गरौँ न त। मलाई चाहिँ डिस्टिंक्ट डिपार्टमेन्ट आइडी चाहियो हैन जसमा चाहिँ
मेल मात्र होस्। ओके, हेर्ने हो भने के छ त भन्दाखेरि यो डिपार्टमेन्ट आइडी दुईवटा छ होइन, 10 अथवा 20 पनि दुईवटा छ, 30 तिनवटा छ। मलाई यसको चाहिँ डिस्टिङ्क्ट चाहियो जसमा चाहिँ मेल मात्र होस् है त। ओके, त्यसमा हेरौँ कसरी काम गर्छ। फाइन्ड यो चाहिँ मैले अब क्वेरी बनाउँदैछु। डिस्टिङ्क्ट के चाहियो मलाई, डिपार्टमेन्ट आइडी वेयर जेन्डर इज मेल। ओके, यो मेरो क्वेरी भयो। यसलाई चाहिँ अब हामीले कसरी सल्भ गर्न सकिन्छ त्यो हेरौँ है त। त्यसको लागि सिलेक्ट डिस्टिङ्क्ट डिपार्टमेन्ट आइडी कमा जेन्डर पनि स्पेसिफाई गर्नु पर्यो मैले होइन। केबाट भन्दाखेरि इम्प्लोइज भन्ने टेबलबाट फेरि जेन्डर चाहिँ मेरो के हुन्छ भन्दाखेरि मेल भनेको थिएँ होइन, जेन्डर इक्वल्स टु मेल। यो मेरो भेरखेर भएर मैले यसरी राख्नु पऱ्यो। भनेपछि 10 मात्र हो भन्न खोजेको, एकचोटि टेबलै डिस्प्ले गर्छु है त। डिस्टिङ्क्ट छोडौँ, त्यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि ओके, हेर्ने हो भने मेल भन्ने जुन जेन्डर छ त्यो चाहिँ कुन कुन डिपार्टमेन्ट आइडीमा छ भन्दाखेरि दुईवटा 10 भन्नेमा मात्र। तर के भयो, यो चाहिँ अर्को कपी भयो, मतलब दुईवटा सेम डिपार्टमेन्ट आइडी डिस्प्ले गरेको छ। त्यसैले मैले डिपार्टमेन्ट आइडीमा चाहिँ डिस्टिङ्क्ट लगाउने बित्तिकै चाहिँ के आयो भन्दाखेरि एउटा डिपार्टमेन्ट आइडीलाई फालिदियो, किनकि एउटा चाहिँ ओरिजिनल हो, एउटा चाहिँ डुप्लिकेट हो। के जुन चाहिँ डुप्लिकेट छ त्यसलाई चाहिँ फालिदिन्छ र जुन चाहिँ ओरिजिनल हो त्यसलाई चाहिँ डिस्प्ले गर्छ। यसरी चाहिँ डिस्टिङ्क्ट किवर्डले चाहिँ काम गर्छ। सिमिलरली त्यसलाई हामीले जेन्डरमा पनि एप्लाई गर्न सकिन्छ। कसरी भन्दाखेरि सिलेक्ट डिस्टिङ्क्ट जेन्डर फ्रम एम्प्लोइज, हेर्ने हो भने मेल र फिमेल मात्र डिस्प्ले गर्छ है त। भन्न खोजेको चाहिँ के हुन्छ भन्दाखेरि बेसिक कन्सेप्ट चाहिँ के हो भन्दाखेरि डिस्टिङ्क्ट किवर्डको चाहिँ के हुन्छ भन्दाखेरि जति पनि अब हाम्रो टेबलमा डुप्लिकेट डाटाहरू हुन्छ, मतलब अब यो त मैले जस्ट डेमोको लागि देखाएँ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सेम अब मेरो टेबल हेर्ने हो भने कस्तो हो भन्दाखेरि यो मेरो टेबल भयो होइन। यो टेबलमा के हुन्छ भन्दाखेरि यो निखिल भन्ने जुन यो मैले रो बनाएको छु, निखिल 1,20,000 10 20,000 मेल र म्यानेजर हो, यो जुन मैले रो बनाएको छु त्यो रो चाहिँ रिप्लिकेट भएर चाहिँ अर्को रोमा पनि गएर बस्न सक्छ हो। त्यस्तोलाई चाहिँ एभोइड गर्नको लागि चाहिँ हामीले डिस्टिङ्क्ट किवर्डलाई युज गरिन्छ। मतलब हामीले जति पनि डाटा पाउँछौँ, मतलब नेमको रेस्पेक्टमा, अब नेमको रेस्पेक्टमा हेर्ने भने पनि हुन्छ है त। select distinct name from, हेर्ने हो भने यहाँ जति पनि छ, जति पनि नेमहरू आएको छ त्यो चाहिँ ओरिजिनल हो। यो बाहेक अरू जति पनि यदि सपोज दुईवटा निखिल, दुईवटा नितिन, दुईवटा सोनाली भएको भए चाहिँ सेकेन्ड कपी जुन छ त्यो नेमको त्यसलाई चाहिँ एभोइड गर्छ, यो डिस्टिङ्क्ट किवर्डले हटाउने काम गर्छ। भनेपछि हामीलाई क्लियर भ्यू पाइन्छ कि यो यतिजना चाहिँ हाम्रो मान्छेहरू छ र यिनीहरूको रेस्पेक्टिभ स्यालेरी कमिसन चाहिँ यति यति छ र यिनीहरूले काम गर्ने ठाउँ चाहिँ यस्तो हो र डेजिग्नेसन यस्तो हो भनेर हामीले चाहिँ क्लियर भ्यू पाइन्छ। त्यसैले डिस्टिङ्क्ट किवर्डले चाहिँ एउटा बेसिक कन्सेप्ट कस्तो प्रोभाइड गर्छ भन्दाखेरि जति पनि डुप्लिकेट डाटाहरू छ त्यसलाई चाहिँ फाल्नमा हेल्प गर्छ र यसले चाहिँ अनि त्यसपछि हाम्रो जुन अब अर्गनाइजेसनको डाटाबेस हामीले ह्यान्डल गरिरहेको हुन्छौँ नि हो, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि क्लियर भिजन हुन्छ कि आफ्नो इम्प्लोइजको बारेमा चाहिँ उसले अब कस्तो हो र के छ इम्प्लोइजको कन्डिसन, त्यो उसको बारेमा चाहिँ क्लियर भिजन पाउँछ डिस्टिङ्क्ट किवर्डको युजले। यसरी नै हामीले डिस्टिङ्क्ट किवर्ड चाहिँ युज गर्न सकिन्छ एसक्युएलमा चाहिँ। यो चाहिँ बेस हो हाम्रो, बेसिक भयो र अब आउने भिडियोबाट चाहिँ म हल्का एडभान्सतिर जानेछु, जसमा चाहिँ म तपाईँहरूलाई कन्स्ट्रेन्टको बारेमा सिकाउने छु। जस्तै अब प्राइमेरी की भनेको के हो, फरेन की भनेको के हो, र त्यस्तै गरेर अरू एडभान्स टपिकहरू पनि आउने नै छन्, जसको लागि चाहिँ जसको अपडेटको लागि चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनेछ। सब्सक्राइबको साथसाथै बेल आइकनलाई पनि प्रेस गर्नु, जसले गर्दाखेरि चाहिँ नोटिफिकेसन आएर तपाईँहरूले सबभन्दा छिटो चाहिँ मेरो भिडियो हेर्न सक्नुहुनेछ। यति भन्दै चाहिँ आजको भिडियोलाई यहीँ टुङ्गाइदिउँ है त। थ्याङ्क यू।